के भन्नुपर्छ? सर चैप्टर 2 को इंटरफेसिंग हुन्छ नि सर त्यो भन्नुपर्छ अनि टाइमिङ डायग्राम मोड 1 र मोड 2 को ल यो चारवटा क्लियरै छ त्यसो भए सिम्पल आइयो स्ट्रोब आइयो सिंगल ह्यान्डसेक र डबल ह्यान्डसेक है डबल क्लियर छ सर त्यो ल 8085 माइक्रोप्रोसेसरसँग या कुनै पनि माइक्रोप्रोसेसरसँग आइयो पोर्ट्स हुँदैन तर हामीले पेरिफेरल और एक्सटर्नल डिभाइसलाई माइक्रोप्रोसेसरसँग कनेक्सन गर्नको लागि पोर्ट चाहिन्छ त्यही भएर सोलुसन के हो भने माइक्रोप्रोसेसरलाई पहिला पीपीआई डिभाइससँग कनेक्सन गर्नुपर्ने अनि बल्ल पीपीआई डिभाइससँग अ नम्बर अफ पोर्ट्स हुन्छ र त्यो पोर्टसँग पेरिफेरललाई कनेक्सन गर्यो भने पीपीआई को हेल्पबाट माइक्रोप्रोसेसर र पेरिफेरलको बीचमा कनेक्सन हुन्छ र कम्युनिकेसन हुन्छ पीपीआई मेनी कम्पनीले बनाएको तीमध्ये अहिले हामीले स्टडी गर्नु छ इन्टेल कम्पनीले बनाएको 8255 पीपीआई अब 8255 पीपीआई मा जम्मा 3 वटा पोर्ट छन् पोर्ट ए पोर्ट बी पोर्ट सी तीनटै पोर्ट्स 88 बिट को छ फिगर हेर्दै सजिलो हुन्छ यो भनेको इन्टरनल ब्लक डायग्राम अफ यहाँनिर को होस्टको अप्सनै आएन को होस्ट पनि बनाउन मिल्छ जुममा होस्ट छ को होस्टै छैन यसमा के हो ल 8085 सँग जम्मा 3 वटा पोर्ट्स हुन्छ पोर्ट ए पोर्ट बी पोर्ट सी तीनटै पोर्ट 88 बिट को छ ती मध्ये पोर्ट सी लाई सिंगल 8 बिट पोर्ट जस्तो युज गर्न पाइन्छ या पोर्ट सी लाई दुईटा इन्डिपेन्डेन्ट 4 बिट पोर्ट्स को फर्ममा युज गर्न पाइन्छ अब यो ब्लक डायग्राममा पोर्ट ए को 8 वटा पिन्स र पोर्ट सी को अपर 4 वटा पिन्सलाई कलेक्सन गरेर एउटा ग्रुपिङ गरेको छ त्यसको नाम हो ग्रुप ए सिमिलरली पोर्ट बी र पोर्ट सी को लोअर 4 वटा पिन्स टोटलमा 12 वटा पिन्सलाई ग्रुपिङ गरेको छ र त्यो ग्रुपको नाम हो बी ग्रुप र बी ग्रुपलाई कन्ट्रोल गर्ने ग्रुप बी कन्ट्रोल हो र ग्रुप ए भित्रको 12 वटा पिन्सलाई कन्ट्रोल गर्ने ग्रुप ए कन्ट्रोल हो पेरिफेरल र माइक्रोप्रोसेसरको बीचमा जुन डाटा ट्रान्सफर हुन्छ त्यो डाटालाई टेम्पोररी होल्ड गर्नको लागि 8255 भित्र डाटा बस बफर युज गरिया छ जसको नामले नै भन्छ 8255 को हेल्पबाट प्रोसेसर र पेरिफेरलमा ट्रान्सफर हुने डाटालाई टेम्पोररी 8255 भित्र स्टोर गर्नेको नाम हो डाटा बस बफर त्यसपछि रीड राइट कन्ट्रोल लजिकको मिनिङ त्यस्तो सर्किट जुन सर्किटले 8255 को अपरेसनलाई कन्ट्रोल गर्छ कुन पोर्टबाट कति बेला रीड हुनुपर्ने या राइट हुनुपर्ने या के हुनुपर्ने त्यसलाई कन्ट्रोल गर्ने सर्किटको नाम हो रीड राइट कन्ट्रोल र त्यसमा अ नम्बर अफ सिग्नल्स अभाइलेबल छन् आरडी बार 0 भए रीड फ्रम अ पोर्ट हुन्छ 1 भयो भने रीड हुँदैन डब्लुआर बार त्यसमा 0 भए अ पोर्टमा डाटा राइट हुन्छ 1 भयो भने पोर्टमा डाटा राइट हुँदैन A1 A0 ले एड्रेस बिटको काम गर्छ र पोर्ट ए पोर्ट बी पोर्ट सी तीनवटा पोर्ट्स अभाइलेबल छन् र रीड राइट कन्ट्रोल लजिक भित्र एउटा स्पेशल रेजिस्टर हुन्छ जुन रेजिस्टरले 8255 को अपरेसनलाई कन्ट्रोल गर्छ त्यसलाई भनिन्छ कन्ट्रोल रेजिस्टर त्यही तीनवटा पोर्ट र एउटा कन्ट्रोल रेजिस्टर चारवटालाई दुईटा बिटको एड्रेसिङ चाहिन्छ र त्यही दुईटा बिटको एड्रेस A1 र A0 ले रिप्रेजेन्ट गर्छ र एड्रेस पनि सम्झेकै होला पोर्ट ए को एड्रेस 00 पोर्ट बी को एड्रेस 01 पोर्ट सी को 10 र कन्ट्रोल रेजिस्टर को 11 त्यसपछि रिसेट भन्ने पिन को मिनिङ 8255 लाई इनिशियल
स्टेजमा पुर्याउनको लागि युज गर्ने पिन भनेको रिसेट हो र पुरै 8255 आइसीलाई काम गराउने कि नगराउने त्यसको लागि एउटा सीएस बार भन्ने पिन पनि होला तल सीएस बार भन्ने पिनको हेल्पबाट पुरै आइसीलाई सिलेक्ट गर्ने कि डिसेलेक्ट गर्ने भन्ने 8255 लाई 3 वटा मोड्समा अपरेट गर्न पाइन्छ तिनीहरूको नाम हो मोड 0 मोड 1 मोड 2 यो अघि भनिसके तिमीहरूलाई चारवटाको एड्रेसिङ अब फाइनली मोडलाई एक्सप्लेन गर्छु अनि त्यसपछि कन्ट्रोल वर्ड पनि एक्सप्लेन गरिहालौं कुन पोर्टले कति बेला कुन मोड और इनपुट आउटपुटमा काम गर्नुपर्ने त्यसलाई कन्ट्रोल गर्नको लागि 8085 मा प्रोग्रामको हेल्पबाट हामीले 8 बिट डाटा कन्ट्रोल रेजिस्टर अफ 8255 मा राइट गर्नुपर्ने र त्यही कन्ट्रोल रेजिस्टरमा लेखिने 8 बिट भ्यालु जसको हेल्पबाट अल द पोर्ट्सको अपरेसन कन्ट्रोल गर्न मिल्छ त्यसैलाई भनिन्छ कन्ट्रोल वर्ड 8 बिटको हुन्छ जानिसक्यौ र यो जहिले पनि कन्ट्रोल वर्डलाई हामीले कन्ट्रोल रेजिस्टरमा स्टोर गर्नुपर्ने अनि बल्ल कन्ट्रोल रेजिस्टरको त्यो कन्टेन्टलाई हेरेर 8255 को अपरेसन डिसाइड हुन्छ अब 8255 मा यी पोर्ट्सहरूलाई कुन कुन मोडमा युज गर्न पाइन्छ त्यसको लागि 3 वटा मोड्स अवेलेबल छन् मोड 0 मोड 1 मोड 2 अब तीनटै मोड्स लाई अब यहाँनिर पहिला यसले कन्ट्रोल वर्डको फर्मेट दिएको छ म पहिला तिमीहरूलाई मोड्स एक्सप्लेन गर्दैछु त्यसपछि यो कन्ट्रोल वर्ड एक्सप्लेन गर्छु तीनवटा मोड्स मध्ये पहिलो मोड भनेको मोड 0 भनेको पोर्ट ए र पोर्ट बी लाई मोड 0 मा इनिशियलाइज गर्न मिल्छ केयर गर पोर्ट सी को मोड हुँदैन है पोर्ट ए र पोर्ट बी लाई मोड 0 मा इनिशियलाइज गर्न मिल्छ र मोड 0 मा इनिशियलाइज गर्यो भने पोर्ट ए र पोर्ट बी को हेल्पबाट सिम्पल वेबाट डाटा ट्रान्सफर हुन्छ सिम्पल वेबाट डाटा ट्रान्सफर हुनुको मिनिङ ह्यान्डसेक पर्पसको लागि कुनै पनि कन्ट्रोल सिग्नल युज गरिदैन त्यही भएर विदाउट युजिङ ह्यान्डसेक विदाउट युजिङ स्ट्रोब सिम्पल अघि जुन चारवटा ट्रान्सफर स्किप गरेका थिए नि सिम्पल ट्रान्सफर स्ट्रोब सिंगल ह्यान्डसेक डबल ह्यान्डसेक तीमध्ये पहिलो वेबाट सिम्पल ट्रान्सफरको मेकानिजमबाट पोर्ट ए और बी बाट डाटा ट्रान्सफर गर्नु छ भने दुईटैलाई हामीले मोड 0 मा इनिशियलाइज गर्न मिल्छ मोड 0 मा इनिशियलाइज गर्यो भने पोर्ट ए ले पनि युनिडिरेक्सनमा काम गर्छ दैट मिन्स आइदर पोर्ट ए लाई इनपुट बनाउन सक्छ या आउटपुट बनाउन सक्छ एट द सेम टाइम त्यसलाई इनपुट आउटपुट दुईटै बनाउन सक्दैनौ पोर्ट बी पनि युनिडिरेक्सनल मोडमै काम गर्छ त्यो कन्डिसनमा पोर्ट सी मा फ्लेक्सिबिलिटी दुईटा छ जुन अघि भनेको थिए तिमी चाह्यो भने सिंगल 8 बिट को पोर्ट सी युज गर्न सक्छौ आइदर इनपुट और आउटपुट जस्तो या तिमी चाह्यो भने पोर्ट सी लाई दुईटा 4 बिट इन्डिपेन्डेन्ट पोर्ट्स मा युज गर्न सक्छौ जुन मध्ये एउटा लोअर पोर्ट सी लाई इनपुटमा पोर्ट सी अप्पर लाई आउटपुटमा या अप्पर लाई इनपुटमा लोअर लाई आउटपुटमा या दुईटैलाई इनपुटमा या दुईटैलाई आउटपुटमा तिमी आफ्नो इच्छा अनुसार युज गर्न सक्छौ ह्यान्डसेक सिग्नल्सहरु युज गरिदैन यो पोर्ट 0 को लागि या भनौं मोड 0 को लागि अब मोड 1 अब यो जस्ट तिमीहरुलाई रिफ्रेश गर्नको लागि मात्रै देखाउँदैछु बाँकी कुरा त म एक्सप्लेन गर्दैछु यो मोड 0 को लागि भयो त्यसपछि बीएसआर मोड पनि हुने गर्छ बीएसआर को मिनिङ हो बिट सेट रिसेट यसले के भन्छ भने हामीले जति बेला पनि पोर्ट सी को 8 वटा पिन्स मध्ये कुनै पनि एउटा सिलेक्ट गरेको पिनलाई सेट और रिसेट गर्न सक्छौं कुनै पनि पोर्ट सी को 8 वटा मध्ये एउटा पिनलाई जति बेला पनि हामी सेट और रिसेट गर्न सक्छौं त्यही पोर्ट सी को असेलेक्टेड बिटलाई और पिनलाई सेट रिसेट गर्नको लागि युज गर्ने मोडको नाम हो बीएसआर मोड र बीएसआर मोडको हेल्पबाट हामीले पोर्ट सी को एउटा पिनलाई सेट और रिसेट गर्न सक्छौं बीएसआर मोडमा काम गर्नु छ भने रुल के हो भने हामीले एउटा 8 बिट कन्ट्रोल वर्ड लेख्नु पर्ने र त्यो 8 बिट कन्ट्रोल वर्ड कन्ट्रोल रेजिस्टरमा स्टोर गर्नु पर्ने अनि बल्ल कन्ट्रोल रेजिस्टरमा स्टोर गरेको अनुसार 8 वटा मध्ये एउटा पिन अफ पोर्ट सी सेट और रिसेट हुन्छ सँगसँगै यो पनि इम्पोर्टेन्ट हो अब कन्ट्रोल वर्ड दुई थरीको देखियो अघि भनेको थिए तीनटै अब पोर्ट्सहरुको मोडको लागि पनि युज गर्न सकिन्छ कन्ट्रोल वर्ड
र भर्खर भने बीएसआर पर्पसको लागि पनि युज गर्न सकिन्छ। अब यदि हामीले सबभन्दा पहिला मोडको लागि इनिसियलाइजेसन गर्नको लागि कन्ट्रोल वर्ड लेखिसकेका छौँ, अब हामीले बीएसआर को लागि कन्ट्रोल वर्ड कन्ट्रोल रेजिस्टरमा लेख्यो भने पोर्ट सी को सेलेक्टेड पिन त सेट रिसेट हुन्छ, तर त्यसले अलरेडी सेट गरेको मोडलाई चेन्ज गर्दैन। जबकि कन्ट्रोल रेजिस्टरको भ्यालु चेन्ज भइसक्यो। अघि कन्ट्रोल रेजिस्टरमा के थियो, मोड सेलेक्सनको 8 बिट कन्ट्रोल वर्ड, त्यो अनुसार पोर्टहरू मोडमा इनिसियलाइज भयो। अब म त्यही कन्ट्रोल रेजिस्टरमा बीएसआर को लागि कन्ट्रोल वर्ड लेख्यो भने एडिसनली के काम हुन्छ, पोर्ट सी को सेलेक्टेड बिट सेट रिसेट हुन्छ, तर त्यसले अलरेडी सेट गरेको मोड्सलाई चेन्ज गर्दैन। अब क्वेसन आउँछ मोड कसरी सेलेक्ट गर्ने, त्यसको लागि अघिको फर्मेट अब सो गर्दैछु मोड सेलेक्सन गर्नको लागि। यो एउटा चार्ट सम्झिनुपर्छ, जुन चार्टले अल्टिमेटली हामीलाई मोड सेलेक्सन कसरी गर्ने त्यसलाई सो गर्छ। यो भनेको 8 बिट भ्यालु हो। यही 8 बिट भ्यालुलाई कन्ट्रोल वर्ड भनिन्छ र यही कन्ट्रोल वर्डलाई हामीले कन्ट्रोल रेजिस्टरमा स्टोर गर्ने हो। र अब क्वेसन आउँछ 8 वटा बिट मध्ये कुन बिट 1 राख्ने, कुन बिट 0 राख्ने। त्यसको लागि सम्झ, D7 भनेको MSB हो, D0 भनेको LSB हो। अब LSB बाट सुरु गर्दैछु। पोर्ट सी लोअरलाई इनपुट बनाउनु छ भने यहाँनिर 1 राख, पोर्ट सी लोअरलाई आउटपुट बनाउनु छ भने यहाँ 0 राख। नेक्स्ट बिट भनेको पोर्ट बी को लागि हो। पोर्ट बी लाई इनपुट बनाउनु छ भने 1 राख यहाँनिर, पोर्ट बी लाई आउटपुट बनाउनु छ भने 0 राख। त्यसपछि पोर्ट बी को मोड सेलेक्सन हो र पोर्ट बी लाई मोड 0 मा राख्नु छ भने यो D2 भन्ने बिटमा 0 राख। पोर्ट बी लाई मोड 1 मा राख्नु छ भने त्यो कन्डिसनमा D2 मा 1 राख। यो तीनटा बिट्सको एलबाट, पहिलो बिटको एलबाट पोर्ट सी लोअरलाई इनपुट आउटपुट छुट्याएको, दोस्रो बिटको एलबाट पोर्ट बी लाई इनपुट आउटपुट छुट्याएको, तेस्रो बिटको एलबाट पोर्ट बी को मोड 0 कि 1 लाई छुट्याएको। त्यसपछि D3 भन्ने बिटले पोर्ट सी अपर को लागि काम गर्छ र पोर्ट सी अपर भयो भने D3 मा, पोर्ट सी अपर आउटपुट भयो भने D3 मा 0 राख, पोर्ट सी अपर इनपुट भयो भने D3 मा 1 राख। D4 भनेको पोर्ट ए को लागि हो र पोर्ट ए इनपुट भए D4 मा 1 राख, पोर्ट ए आउटपुट भयो भने D4 मा 0 राख। D6 र D5 यो दुईटा बिटले पोर्ट ए को मोडलाई काम गर्छ र पोर्ट ए को तीनटा मोड छ, मोड 0, मोड 1, मोड 2, तीनटै मध्ये एनी मोडमा काम गराउन सकिन्छ। त्यही भएर यो तीनटा मोड मध्ये एउटा मोड सेलेक्सन गर्नको लागि यो दुईटा बिट युज गरिन्छ र रुल के भयो भने पोर्ट ए मोड 0 मा छ भने 0 0 राख, पोर्ट ए मोड 1 मा छ भने 0 1 राख, पोर्ट ए मोड 2 मा छ भने दुईटा चोइस हो, 1 0 राखे पनि हुन्छ, 1 1 राखे पनि हुन्छ, आफ्नो इच्छा। र अहिलेको लागि यो कन्ट्रोल वर्ड मोड सेलेक्सनको लागि हो भने D7 मा 1 राख्नै पर्छ। D7 मा 1 राख्यो भने बल्ल प्रोसेसरले बुझ्छ दिस कन्ट्रोल वर्ड फर मोड सेलेक्सन। ल बुझ्यो यो मोड सेलेक्सन कसरी गर्ने? ल अब यो इक्जाम्पल्सहरू छन्, भेरी सिम्पल इक्जाम्पल हो। अहिलेको फर्मेट माइन्डमा छ भने सजिलो छ। इनपुटको पहिलो लेटर आई भएकोले 1 जस्तो हुन्छ, आउटपुटको पहिलो लेटर O भएकोले 0 जस्तो हुन्छ। त्यही भएर इनपुट हुने बेलामा 1 राख्ने, आउटपुट हुने बेलामा 0 राख्ने। पोर्ट बी को लागि मोड 0 भए 0 राख्ने, पोर्ट बी को मोड 1 भयो भने 1 राख्ने। तर पोर्ट ए मा दुईटा बिट भएकोले अलिकता सम्झिनुपर्छ, मोड 0 भनेको 0 0, मोड 1 भनेको 0 1, मोड 2 भनेको आइदर 1 1 और 1 0। र MSB जहिले पनि 1 राख्ने यदि यो कन्ट्रोल वर्ड मोड सेलेक्सनको लागि हो भने। ल अब बीएसआर को मिनिङ अघि भनिसके र बीएसआर को पनि यो फर्मेट सम्झिनुपर्छ। बीएसआर को फर्मेट हो, यो पनि कन्ट्रोल वर्ड हो, जुन कन्ट्रोल वर्ड कन्ट्रोल रेजिस्टरमा लेख्यो भने बिट सेट या रिसेट हुन्छ। ती मध्ये D0 बिट यदि हामीले सेट गर्नु छ भने D0 मा 1 राख्ने, रिसेट गर्नु छ भने 0 राख्ने। त्यसपछि D3, D2, D1 यो तीनटाको हेल्पबाट पोर्ट सी को 8 वटा पिन्स मध्ये एउटा पिनको नाम बाइनरीमा लेख्ने। पोर्ट सी को पिन नम्बर 0 छ भने 0 0 0 लेख्ने,
PC1 छ भने 001 लेख्ने, गर्दा गर्दै PC6 छ भने 110 लेख्ने र PC7 छ भने त्यो कन्डिसनमा 111 लेख्ने। द्याट मिन्स यो तीनटा बिट कोइलबाट पोर्ट C को एउटा पिन लेख्ने। त्यसपछि यो तीनटा बिट जे लेखे पनि काम छैन, त्यही भएर यो तीनटा डोन्ट केयर र अब यो MSB हेर MSB 0 राख्नै पर्छ BSR मोडको लागि। यो र अघिल्लोलाई कम्पेयर गरेर यो छुटिहाल्यो। जुन पनि कन्ट्रोल वर्डको MSB पहिला प्रोसेसरले चेक गर्छ। MSB 1 छ भने प्रोसेसरले बुझ्छ यो कन्ट्रोल वर्ड मोड सेलेक्सनको लागि हो र MSB 0 छ भने बुझ्छ यो कन्ट्रोल वर्ड बिट सेट रिसेट फर पोर्ट C को लागि हो। ल यो पनि बुझेकै होला, झन् सिम्पल हो। अब मोड 1 को मिनिङ मोड 1 र मोड 2 को मिनिङ फेरि अब आउँदैछ। मोड 0 त अघि बनिसके। पोर्ट A र पोर्ट B लाई मोड 1 मा इनिशियलाइज गर्न मिल्छ। अघि पनि भनेको थिए पोर्ट A र B लाई मोड 0 मा इनिशियलाइज गर्न मिल्छ। भर्खर भने पोर्ट A र पोर्ट B दुईटैलाई मोड 1 मा इनिशियलाइज गर्न मिल्छ। तर मोड 1 को रुल के हो भने कुनै एउटा पोर्टलाई मोड 1 मा इनिशियलाइज गर्यो भने त्यो पोर्टलाई ह्यान्डसेक गर्नको लागि 3 वटा कन्ट्रोल सिग्नल चाहिन्छ र त्यो 3 वटा कन्ट्रोल सिग्नल पोर्ट C को 8 वटा पिन्स मध्ये 3 वटा पिन्सले क्यारी गर्छ। अब यसैलाई टुक्रियाएर भनौं, यदि म पोर्ट A लाई मोड 1 मा राख्यो भने त्यो कन्डिसनमा पोर्ट A को 8 वटा पिनबाट डाटा ट्रान्सफर हुन्छ र त्यो ट्रान्सफरलाई कन्ट्रोल गर्नको लागि ह्यान्डसेक सिग्नल पोर्ट C को 3 वटा पिन्सले क्यारी गर्छ। पोर्ट C को 8 वटा पिन्स मध्ये 3टा पिन पोर्ट A ले लिइसक्यो, रिजर्भ भइसक्यो। प्लस म पोर्ट B लाई पनि मोड 1 मा राख्न सक्छु र पोर्ट B लाई मोड 1 मा राख्यो भने त्यो कन्डिसनमा अगेन पोर्ट C को 3 वटा पिन्सलाई पोर्ट B ले ह्यान्डसेक सिग्नल और कन्ट्रोल सिग्नल क्यारी गर्नमा युज गर्छ। त्यही भएर फेरि 3 वटा पिन रिजर्भ भयो। अब हेर्यौं भने यदि पोर्ट A र पोर्ट B दुईटै मोड 1 मा छ भने दुईटैले 3-3 वटा टोटलमा 6 वटा पिन्सलाई पोर्ट C को रिजर्भ गरिसक्यो। अब पोर्ट C सँग 8 वटा पिन्स भए पनि हाम्रो लागि 2टा पिन्स मात्र अभाइलेबल हुन्छ र हामी त्यो 2टा पिन्सको हेल्पबाट इनपुट गर्न सक्छौं, आउटपुट गर्न सक्छौं। त्यो 2टा पिन्स मध्ये जुन पनि पिनलाई सेट और रिसेट गर्न सक्छौं। पोर्ट A र B लाई मोड 1 मा इनिशियलाइज गर्नुको मिनिङ फेरि युनिडिरेक्सनल हो। युनिडिरेक्सनल हुनुको मिनिङ अगेन पोर्ट A ले आइदर इनपुट जस्तो काम गर्छ या आउटपुट जस्तो काम गर्छ, बाइडिरेक्सनल गराउन पाइन्न। पोर्ट B पनि युनिडिरेक्सनल मोडमा काम गर्छ। द्याट मिन्स आइदर इनपुट जस्तो काम गर्छ या आउटपुट जस्तो बोथको काम गर्दैन। अब फाइनल मोड आउँछ मोड 2। मोड 2 भनेको पोर्ट A लाई मात्र मोड 2 मा इनिशियलाइज गर्न मिल्छ। पोर्ट B लाई नेभर मोड 2 मा इनिशियलाइज गर्न मिल्छ र मोड 2 को मिनिङ हो बाइडिरेक्सनल। द्याट मिन्स पोर्ट A लाई यदि म मोड 2 मा इनिशियलाइज गर्यो भने पोर्ट A ले डाटा त ट्रान्सफर गर्छ नै एनी डिरेक्सनमा, तर त्यो डाटा ट्रान्सफर गर्नको लागि 5 वटा कन्ट्रोल सिग्नल्स युज हुन्छ र त्यो 5 वटा कन्ट्रोल सिग्नल पोर्ट C को 5 वटा पिन्सले क्यारी गर्छ। त्यही भएर मोड 2 मा पोर्ट A राख्यो भने पोर्ट A ले पोर्ट C को 5 वटा पिन्स रिजर्भ गर्यो। अब हामीसँग खाली छ पोर्ट B र पोर्ट C को 3 वटा पिन्स। अब पोर्ट B लाई मोड 0 मा राख्यो भने पोर्ट B ले ह्यान्डसेक क्यारी गर्दैन। पोर्ट C को 3 वटा पिन्स खाली छ, हामी जे पनि गर्न सक्छौं। तर पोर्ट A मोड 2 मा छ, 5 वटा पिन रिजर्भ गरिसक्या। प्लस पोर्ट B लाई म मोड 1 मा राख्यो भने पोर्ट B ले पनि पोर्ट C को 3 वटा पिन्स रिजर्भ गर्छ र बाँकी 3 वटा पिन्स थियो, त्यो 3 वटा पिन्स पोर्ट B ले लियो। अब हामीसँग पोर्ट C को एउटा पनि पिन खाली छैन आफ्नो काम गर्नको लागि। त्यही भएर इन्डिभिजुअली AB पोर्टलाई हामीले खोजेको मोडमा इनिशियलाइज गर्न सक्छौं र यो फर्मेटमा पनि देखिसकेका छौं। मोड B को पोर्ट B को मोड सिलेक्सन गर्ने छुट्टै बिट थियो, पोर्ट A को मोड सिलेक्सन गर्ने दुईटा छुट्टै बिट्स थियो। अब यो तीनटा स्ट्र्याटेजी अनुसार हामीले स्पेसिफाइड गरेको पोर्टलाई निड गरेको मोडमा इनिशियलाइज गर्न सकिन्छ। अब प्रोग्रामिङ कसरी गर्ने, इन्टरफेसिङ कसरी गर्ने त्यसको लागि एक्जाम्पल सो गर्दैछु। सबभन्दा पहिला मोड 0 को एक्जाम्पल सो गर्दैछु। भेरी सिम्पल छ। मोड 0 जानेपछि मोड 1 बुझ्न पनि सजिलो। मोड 0 को लागि जम्मै कुराहरू अघि एक्सप्लेन गरिसकेका छु। यहाँ भर्बल सेन्टेन्स लेखेको छ, अघि जम्मै एक्सप्लेन गरिसकेका छु।
ल अब यो एउटा रेडिमेड इक्जाम्पल हो, त्यही इक्जाम्पललाई सो गर्दैछु। क्वेसनले के भन्यो भने यो 8255 PPI डिभाइस हो। यसको पोर्ट बी मा एउटा बफर सँगसँगै 8वटा लेड्स जोडिएको छ। लेडले जहिले पनि आउटपुटको काम गर्छ, त्यही भएर फिगरले पनि के भन्छ, पोर्ट बी लाई म आउटपुट मोडमा इनिसियलाइज गर्नु छ। त्यसपछि पोर्ट ए मा 8वटा पिन्समा डिआइपी स्विचेज युज गरेको छ, 8वटा स्विच युज गरेको छ र स्विचले जहिले पनि इनपुटको काम गर्छ। त्यही भएर फिगरको राइट साइड हेर्दाखेरि कमसेकम के कुरा क्लियर भयो भने पोर्ट ए लाई इनपुट बनाउनु छ, पोर्ट बी लाई आउटपुट बनाउनु छ। त्यसपछि यो 8255 आइसीले काम गर्नको लागि सीएस बार भन्ने पिनमा 0 आउनु पर्ने र यो सीएस बार भन्ने पिनलाई एउटा डिकोडरको 8वटा आउटपुट मध्ये 4थो आउटपुटसँग जोडिएको छ। अब यो डिकोडर हो, 3टा इनपुट छ भने 8वटा आउटपुट हुनै पर्छ। जम्मै आउटपुटमा यो बबल भनेको नट गेट हो भन्नाले यो एक्टिभ लो टाइपको डिकोडर हो र डिकोडरसँग 1 or more इनेबल लाइन्स हुन्छ। अहिलेको लागि 3वटा इनेबल लाइन सो गरेको छ। E2 बार E1 बार एक्टिभ लो हो र एक्टिभ लोमा काम गर्नको लागि त्यसलाई बिट 0 और ग्राउन्डसँग जोड्नु पर्ने, त्यही भएर दुईटैलाई ग्राउन्डसँग जोडिएको छ। ई मात्र लेखिएको छ। ई मात्र लेख्नुको मिनिङ यो एक्टिभ हाई हो र एक्टिभ हाईमा बिट 1 और +5 भोल्ट दिनुपर्छ, त्यही भएर यहाँनिर +5 भोल्ट जोडिएको छ। बल्ल यो 3टा कनेक्सन अनुसार यो डिकोडर काम गर्नलाई रेडी छन्। एड्रेस बिट 8085 मा 16वटा हुन्छ, A0 देखि A15। तीमध्ये A0 A1 यहाँनिर जोडिएको छ र A13 14 15 यहाँनिर जोडिएको छ। बाँकी 3 र 2 5 आयो, 11वटा बाँकी छ। 11वटा फिगरमा कतै पनि जोडिएको छैन। अर्को इन्फर्मेसन यहाँनिर लेख्न छुटाएको छ फिगरमा है। यो जुन पहिलो बबलवाला छ नि, यो पिनको नाम हो आरडी बार। दोस्रो जुन यो पिन हो नि, यो पिनको नाम हो डब्लुआर बार। अब आरडी बार र डब्लुआर बारको मिनिङ अघि भनिसकेको छु र अब प्रोग्रामिङ गर्दाखेरि एउटा अझ इन्फर्मेसन हेर्नुपर्ने। आरडी बार र डब्लुआर बारमा हैन, आरडी बार र डब्लुआर बार भन्ने पिनमा 4 थरीको सिग्नल मध्ये 2टा सिग्नल युज गरे होला। आईओआर बार र आईओडब्ल्यू बार युज गरे होला रिड र राइटमा, या एमईएमआर बार, एमईएमडब्ल्यू बार मेमोरी रिड और मेमोरी राइट युज गरे होला। र योबाट हामीले माइक्रो प्रोसेसरको एउटा कन्सेप्टलाई डिड्युस गर्नुपर्ने। जहिले पनि एड्रेस जेनेरेट गर्नको लागि म्यापिङ गरिन्छ र म्यापिङको 2टा टाइप हुने गर्छ, आईओ म्याप्ड आईओ र मेमोरी म्याप्ड आईओ। आईओ म्याप्ड आईओमा आईओआर बार आईओडब्ल्यूआर बार भन्ने सिग्नल्स युज गरिन्छ। मेमोरी म्याप्ड आईओ भयो भने त्यो कन्डिसनमा एमईएमआर बार एमईएमडब्ल्यूआर बार युज गरिन्छ। पहिलो डिफरेन्स। दोस्रो डिफरेन्स इम्पोर्टेन्ट, आईओ म्याप्ड आईओमा 8 बिटको एड्रेस युज गरिन्छ। 8 बिटको एड्रेस मात्र युज गर्नुपर्छ, जबकि मेमोरी म्याप्ड आईओ भयो भने त्यो कन्डिसनमा 16 बिटको एड्रेस युज गर्नुपर्छ। अब यति म भनिसकेपछि तिमीहरूसँग एउटा क्वेसन सोधे। आईओआर बार आईओडब्ल्यूआर बार आरडी बार र डब्ल्यूआर बार पिनमा जोडेकोले यो मेमोरी म्याप्ड आईओ हो कि आईओ म्याप्ड आईओ हो? आईओ म्याप्ड आईओ सर। आईओ म्याप्ड आईओ हो कि मेमोरी म्याप्ड आईओ? आईओ म्याप्ड आईओ। आईओ म्याप्ड आईओ भयो भने कति बिटको एड्रेस युज गर्ने? 8 बिट। 8 बिट। 8 बिटको एड्रेसको मिनिङ A0 to A7 सम्म मात्र युज गर्नुपर्ने। तर फिगरमा हेर त, A0 to A7 सम्म मात्र छ कि A7 भन्दा हायर एड्रेस बिट पनि देखाएको छ? हायर एड्रेस बिट पनि छ सर। त्यही भएर अलिकता कन्फ्लिक्ट भयो है। तलको यो दुईटाले के भन्छ, 8 बिट एड्रेस युज गर, तर A0 A1 पनि छ, A7 सम्म मात्र भएको भए त प्रब्लमै नहुने। 8वटा बिट भनेको छ, 8वटा आँखाले देखियो। तर 13 14 15 जोड्नुको मिनिङ त A0 देखि A15 सम्म 16वटा एड्रेस लाइन्स देखियो। त्यही भएर यो कन्फ्लिक्टलाई रिजल्भ गर्ने तरिका के हो भने अब तिमी 8 बिट एड्रेस नै युज गर्नुपर्छ। तर एड्रेस यसरी बनाऊ कि लोअर 8 बिट एड्रेस र हायर 8 बिट एड्रेस एक्ज्याक्टली म्याच होस्, अनि बल्ल म्याच हुनुको मिनिङ इक्वल होस्। इक्वल भयो भने हामीले 8 बिटको वर्डको
एड्रेस युज गर्ने हो। ल अब क्वेसनमा के फाइन्ड आउट गर्नु छ त्यो भन्दैछु। आइडेन्टिफाई द पोर्ट एड्रेस इन द गिभन फिगर। यो फिगरमा पोर्ट ए पोर्ट बी पोर्ट सी र कन्ट्रोल रेजिस्टर नलेखे पनि चारवटैको एड्रेस निकाल्ने। त्यही भएर पहिलो थिम भनेको चारवटैको एड्रेस निकाल। त्यसपछि क्वेसनले अर्को भनेको छ आइडेन्टिफाई द मोड 0 कन्ट्रोल वर्ड टु कन्फिगर पोर्ट ए एज इन। पोर्ट ए लाई इनपुट मोड 0 मा राख, पोर्ट बी लाई आउटपुट मोड 0 मा राख र यसको लागि 8 बिट कन्ट्रोल वर्ड लेख्ने हो। र लास्ट भनेको राइट अ प्रोग्राम टु रिड द डिआइपी स्विच एन्ड डिस्प्ले द रिडिङ फ्रम पोर्ट ए टु बी। क्वेसनको मिनिङ सिम्पल, पोर्ट ए मा भएको स्विचबाट 8 बिट डाटा रिड गर्ने हो। रिड गरेको डाटालाई पोर्ट बी मा जोडेको 8वटा लेट्समा डिस्प्ले गर्नुपर्ने। ल क्वेसनको थिम क्लियर भयो। है मैले सोद्धाखेरि एक्नोलेज गर है, नभए म आफ्नो वेबाट मात्र भन्दै गर्छु। ल अब हामीलाई चाहिएको 8 बिट एड्रेस हो, तर 16 बिट एड्रेस देखिएकोले एड्रेसलाई त्यही भएर A0 to A7 लोअर 8 बिट एड्रेस, A8 to A15 हायर बिट एड्रेस, दुईटैको बिचमा इक्वल टु साइन राख। सिन्स हाम्रो टार्गेट चाहिँ के हो भने लोअर 8 बिट एड्रेस र अप्पर 8 बिट एड्रेसलाई एक्ज्याक्टली द सेम बनाउने। अब क्वेसनको थिम हेर है, क्वेसनको थिम अनुसार A15 A14 A13 डिकोडरको इनपुट हो र मलाई डिकोडरको कुन असले भन डिकोडरको चौथो आउटपुट लाइन एक्टिभ हुनको लागि डिकोडरको यो तीनवटा इनपुट लाइन्समा के चाहिन्छ, के बिट 0 1 1 तीनवटा इनपुटमा के बिट राख्यो भने 0 1 1 0 1 1 भनेको डिकोडरको चौथो आउटपुटको लाइनको लागि हो। त्यही भएर अब तल हेर यहाँनिर A15 मा 0 राख्नु पर्ने, A14 मा 1 राख्नु पर्ने, A13 मा 1 राख्नु पर्ने। त्यसपछि A13 त देखियो, A12 देखि A2 सम्म A11 गर्दै A2 सम्म कतै जोड्या छ र छैन। नजोड्नुको मिनिङ दे आर डोन्ट केयर। त्यही भएर A12 देखि A2 सम्मको लाइन्सलाई डोन्ट केयर गर्ने, A12 देखि A2 सम्मको लाइन्सलाई डोन्ट केयर गर्ने। र यहाँनिरको 0 0 अहिले म छोपे है, किन छोपे त्यो भन्दैछु। क्वेसन अनुसार फेरि म भने है, A15 A14 A13 मा 0 1 1 राख्नु पर्ने चौथो आउटपुट अफ डिकोडरलाई एक्टिभ गर्नको लागि। त्यसपछि फिगरमा कतै पनि A12 देखि A2 सम्मको लाइन जोड्या छैन। त्यही भएर जुन लाइन जोड्या छैन त्यो लाइनको भ्यालु जे भए पनि हुन्छ, त्यसलाई डोन्ट केयर भनिन्छ। A12 देखि A2 सम्मको लाइनलाई डोन्ट केयर भन। त्यसपछि A1 र A0 मा के राख्ने, अघि भनेको एउटा टेबल सम्झ। पोर्ट ए को लागि 0 0 राख्नु पर्ने, पोर्ट बी को लागि 0 1, पोर्ट सी को लागि 1 0, पोर्ट सी को लागि 1 0 र कन्ट्रोल रेजिस्टर को लागि 1 1। त्यही भएर अहिलेको लागि म यहाँनिर यो डट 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 सम्झ है, A1 र A0 को ठाउँमा डट डट राखे। अब लेफ्ट र राइटलाई इक्वल बनाउनु छ, इक्वल बनाउनु छ। त्यही भएर हेर त के गर्ने, A15 0 छ, A7 डोन्ट केयर छ। त्यही भएर 0 र डोन्ट केयरमा यहाँनिर 0 राख्ने। त्यही भएर A7 बिट 0 राख्ने। A14 1 छ, A6 डोन्ट केयर छ। त्यही भएर डोन्ट केयर भन्दा 1 पावरफुल हुन्छ। त्यही भएर यहाँनिर 1 राख्ने। त्यसपछि A5 मा डोन्ट केयर छ, A13 मा 1 छ, अगेन 1 पावरफुल भएकोले यहाँनिर 1 राख्ने। अहिलेसम्म म तीनटा के गरे, A15 अनुसार A7 मा 0 राखे, A14 अनुसार A6 मा 1 राखे, A13 अनुसार A5 मा 1 राखे। त्यसपछि A4 र A12 हेऱ्यो भने दुईटै डोन्ट केयर हो, डोन्ट केयर राख। त्यसपछिको तीनवटा बिट हेर त, यो A12 A11 A10 डोन्ट केयर हो। यहाँनिर A4 A3 A2 डोन्ट केयर हो, तीनटै डोन्ट केयर राख। त्यसपछि यो दुईटा बिट त डट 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 छ। त्यही भएर मेरो फाइनल भ्यालु लोअर 8वटा के आयो, 0 1 1 डोन्ट केयर डोन्ट केयर डोन्ट केयर डट डट। अब जहिले पनि डोन्ट केयरको ठाउँमा 1 लेखे पनि हुन्छ, 0 पनि लेखे हुन्छ, तर 0 लेख्नु राम्रो। त्यही भएर डोन्ट केयरलाई 0 ले रिप्लेस गर्यो भने मेरो लोअर 8 बिट के भयो, 0 1 1 0 0 0। अब बल्ल यो दुईटा बिटको ठाउँमा
पोर्ट ए भए 00 राख, पोर्ट बी भए 01 राख, पोर्ट सी भए 10 राख र कन्ट्रोल रेजिस्टर भयो भने 11 राख। त्यही भएर मेरो फाइनल भ्यालु कति आयो त्यो तल लेखिआएछ हेर त, 011 आयो, 011 आयो। तीनटा डोन्ट केयरको ठाउँमा तीनटा 0 राख। त्यसपछि यो दुईटा बिटको ठाउँमा त 4 थरीको भ्यालु राख्ने हो र त्यो 4 थरीको भ्यालु राख्दाखेरि अब कन्ट्रोल वर्ड और एड्रेस यसरी बन्छ। त्यो एड्रेस यहाँनिर लेख्दैछु हेर, त्यो एड्रेस यहाँनिर यो लेखेको रङ छ है, नोट्समा हेर्ने यो लेखेको रङ छ है। किन रङ छ भने हेर त, मेरो 111 छ र छैन, मेरो भ्यालु के हो 011, यहीबाट हेरौँ न 011। त्यसपछि यो बिट 0 छ, 0110 ले कति भयो 6 भयो। त्यसपछि यो 00 छ र यो 00 पोर्ट ए को लागि, त्यही भएर कति आयो 60H पोर्ट ए को लागि। 01 राख्यो भने 61 पोर्ट बी को लागि, 10 राख्यो भने 62 पोर्ट सी को लागि र 11 राख्यो भने 63 कन्ट्रोल रेजिस्टर को लागि। त्यही भएर 4 वटा एड्रेस हाम्रो आइसक्यो। पोर्ट ए को एड्रेस 60, पोर्ट बी को 61, पोर्ट सी को 62 र फाइनली कन्ट्रोल रेजिस्टर को 63H। ल भने यो एड्रेस को क्याल्कुलेसन बुझ्यौ? सर बुझे एड्रेस को क्याल्कुलेसन। ल एड्रेस को क्याल्कुलेसन बुझ्यो भने अब दोस्रो पार्ट के थियो भने कन्ट्रोल वर्ड लेख्ने। कन्ट्रोल वर्ड लेख्नको लागि क्वेशनमा भनेको थियो मोड 0 र पोर्ट ए इनपुट, पोर्ट बी आउटपुट रहेको कन्ट्रोल वर्ड सम्झ त। त्यही कन्ट्रोल वर्डलाई यहाँनिर शो गर्दैछु। सबभन्दा पहिला पोर्ट सी लोअर, कतै पनि फिगरमा युज गरेका छैन, डोन्ट केयर। त्यसपछि पोर्ट बी आउटपुट भएकोले 0, त्यसपछि पोर्ट बी को मोड 0 भएकोले 0। त्यसपछि पोर्ट सी अपर पनि फिगरमा कतै युज नगरेकोले डोन्ट केयर। त्यसपछि पोर्ट ए इनपुट भएकोले 1, 0 भएकोले 00 र अहिले म कन्ट्रोल वर्ड मोड सिलेक्सन को लागि लेख्दैछु, त्यही भएर एमएसबी 1 हो। अब जम्मै डोन्ट केयरलाई 0 लेखिदियो भने राम्रो। त्यही भएर फाइनल भ्यालु आयो 1001 भनेको 9, 0000 भनेको 0, त्यही भएर 90H। ल भन सेकेन्ड पार्ट बुझ्यो? यस सर। के छ, एकजनाको मात्र क्वेसन छ भने त 22 जना